नमस्ते, म डाक्टर प्रभात चन्द्र ठाकुर। म चाहिँ यो मुख नाक कान घाँटी तथा थाइरोइड क्यान्सर रोग विशेषज्ञ हो। यो हेड एन्ड नेक क्यान्सर कतिको कमन छ त हाम्रो समाजमा, खास गरी बिरामी र बिरामीको परिवारले बनाएको यो भिडियोमा? विश्वभरिको आकलन हेर्दाखेरि यो हेड एन्ड नेक क्यान्सर 5 नम्बरमा पर्दछ है। तर हाम्रो नेपालमा अथवा यो सार्क कन्ट्रीमा हेर्ने हो भने यो झन्डै झन्डै केटा मान्छेमा सबैभन्दा बढी कमन क्यान्सर भइसकेको छ, फोक्सो क्यान्सरको हाराहारीमा। महिलाहरूमा पनि ब्रेस्ट क्यान्सर र पाठेघरको क्यान्सर पछि थाइरोइड क्यान्सरले जोडेर हेर्ने हो भने यो धेरै कमन भइसक्यो, 4 नम्बरमा आइसकेको छ। कमन क्यान्सरहरू के हुन् त भन्दाखेरि, यो हेड एन्ड नेक क्यान्सरमा सबैभन्दा बढी अहिले हामीहरू 10 सालको प्र्याक्टिसमा हेर्दा अहिले सबैभन्दा बढी बिरामी चाहिँ मुखको क्यान्सरको हुनुहुन्छ, ओरल क्यान्सर होइन। त्यसभन्दा बढी बिरामीहरूको जाप हेर्ने हो भने महिलाहरूमा यो थाइरोइड क्यान्सरको बिरामीहरू हुनुहुन्छ। त्यसपछिको हेर्दाखेरि विभिन्न अरू क्यान्सरहरू जस्तै स्वरयन्त्रको क्यान्सरहरू, जिब्रोको फेदको क्यान्सरहरू, पिनासको क्यान्सरहरू, यी सबै क्यान्सरहरू यसमा पर्दछ। अनुहारको छालाको क्यान्सरहरू यी सबै चाहिँ हाम्रो यो हेड एन्ड नेक क्यान्सरमा पर्दछ। र अहिलेलाई सबैभन्दा अप्ठ्यारो भएको चाहिँ मुखको क्यान्सरले गर्दा हो। हाम्रो समाजमा धेरै मान्छेमा मुखको क्यान्सरहरू देखिन थालेको छ, कारण मैले भनिहालेँ, सुर्तीजन्य पदार्थले गर्दा हो। अब यसमा चाहिँ धेरै जसो बिरामी हामीले यहाँ के हेरिरहेको छौँ भने ठुलो रोग लिएर ठुलो अवस्थामा बल्ल हामी कहाँ आइपुग्नुहुन्छ, र त्यसले गर्दा यसको उपचारहरूमा जटिलता थपिँदै जान्छ। त्यही भएर मेरो आग्रह के हुन्छ सबैजनालाई भने, एकदमै सुरुमै यसका लक्षणहरू पहिचान गरौँ, समयमै ठाउँमा पुगौँ, यसको चेक जाँच गरेर उपचार गर्दा निको हुने सम्भावना, जटिलताहरू थप्ने सम्भावनाहरू कम हुने, निको हुने सम्भावना बढ्दै जान्छ।